यो देश बनाउने यो सेनालाई यो रूपमा लिएर आउने बड महाराज पृथ्वीनारायण शाह तपाईँ साँच्चै पनि स्वर्गबाट हेरिरहनु भएको छ तपाईँको एउटा सपनामा तपाईँको श्राद्ध गर्नको लागि यो देशमा तपाईँबाट प्रदत्त नेपाली सेना माथि अहिले विभिन्न तपाईँको तत्त्वहरूबाट प्रहार गरिने काम हुन लागेको छ तपाईँको आशीर्वाद चाहियो बड महाराज यो यो देश एउटा यो सपनाबाट श्री देश हो यो सेना यो जनता हामी नेपालमा छौँ शक्ति चाहियो आशीर्वाद चाहियो तपाईँलाई सबभन्दा पहिला मेरो सलाम छ भाइ बहिनीहरू यो नेपाली सेनाले आजको कार्यक्रममा कसरी का लिन्छ बालवालसँग हाम्रो सरोकार छैन तर हाम्रो अभिभावक हो नेपाली सेना नेपाली सेनाको प्रधान सेनापति जङ्गी अड्डा अहिले पनि हामी भोलि पर्दाखेरि हतियार लिएर लड्नको लागि तयार हुनुपर्छ हामी बालवाला सैनिक सारा छौँ हामी पूर्व सैनिकहरू र आजको कार्यक्रम हामीले सम्पूर्ण पूर्व सैनिकहरू भूतपूर्व सैनिकको तर्फबाट के जनरल साहब के प्रधान सेनापति के तल्लो दर्जा के माथलो दल्ला हामीले एकमुष्ट रूपबाट एउटा प्रतिनिधि पात्रको रूपमा केही कुरा हामीले भन्दैछौँ सबैभन्दा पहिला आम नेपाली जनताहरू तपाईँलाई नमस्कार छ धन्यवाद छ सलाम छ किन भन्नुहुन्छ भने कुनै तपाईँको विदेशी संस्थाको तपाईँको प्रायोजनमा काठमाडौँ विश्वविद्यालयले नेपालभरि एउटा पोलिटिकल असेसमेन्ट यो, यो देशको सबैभन्दा भर पर्दो राम्रो संस्था कुन हो प्रधानमन्त्री कार्यालय संसद प्रधान न्यायाधीशको कार्यालय भन्दा करिब नब्बे प्रतिशत जनताले भनेछन् नेपाली सेना तपाईँहरूलाई सलाम छ आम दिदी भाइ दाजु बहिनीहरू बुवा मुवाहरू हो तपाईँको आत्माले भन्नुभएछ यो हिजो मात्रै प्रकाशित आँकडा हो यो

कोही विद्वानको रूपमा जन्मेका छन् कोही मन्त्रीका रूपमा कोही सांसदको रूपमा कोही के रूपमा जन्मेका छन् यस्ता कुपुत्री र कुपात्रहरू देवताको पालामा पनि हुन्छ तर भाइ बहिनीहरू जहिले पनि सत्यको विजय हुन्छ नेपाली सेना सत्य छ ध्रुव सत्य छ हो एउटा संस्थामा तपाईँको घरमा समेत केही कुरा कमी कमजोरी व्यक्तिले गर्छन् मैले फेरि दोहोऱ्याएँ यी कुपुत्री र कुपात्रलाई पत्रकारको भेषमा जन्मने कुपात्रहरूलाई त्यो आँकडाले नब्बे प्रतिशत भन्दा बढी जनताले नेपाली सेनालाई प्रिय ठानेपछि छटपटार हुन्छ यिनीहरूलाई त्यसपछि नर्वेको पैसा ल्याइन्छ अहिले भर्खरै पश्चिमाको पैसा ल्याइन्छ पारिपट्टि तपाईँको दक्षिणी तपाईँ के राष्ट्र भन्ने हो एउटा त्यो के राष्ट्र बन्ने हो यसको पैसा ल्यान्छ त्यसका तपाईँका पात्रहरू कुराहरू पात्र जसलाई इन्डियाले व्यक्ति गराउँछ जेएनयुमा जवाहरलाल युनिभर्सिटीमा एउटा बराज नामको कुपात्र छ यहाँ मर्ने बेलामा पनि इन्डियाको तपाईँको कुनै तपाईँको त्यो उसमा साउथ व्रतमा गान्न पनि पात्र यो पात्रले फन्डिङ गरेर यहाँ थुप्रै तपाईँका सोकल प्रोफेसरहरू कसैलाई काठमाडौँ विश्वविद्यालयमा अहिले तपाईँको रहको सेटलाइट केन्द्र खोलाइएको छ त्यहाँ त्यही त्यो त्यो त्यही पात्र छ त्यहाँ यिनीहरूको संयोजनमा यहाँ के हुन्छ यहाँ यी सबै मिल्छन् यहाँ अहिले भर्खरको कुरा गर्दैछु यो नेपाली सेना राराको पालामा यो गर्यो सात सालमा प्रजातन्त्रलाई गोली हान्न आयो बिपी कोइरालालाई थुन्यो कसलाई थुन्यो गिरिजा कोइरालाले चाहिँ माओवादीको बेलामा सेना प्रयोग टेरेन यो गरेन त्यो गरेन माओवादी युद्धमा यो गर्यो त्यो गर्यो हेर्नुहोस् यहाँ यिनीहरूका प्रान्डाहरू कुपात्रा कुपात्रीहरू जिन्दगीमा बन्दुक बोकेका छौ तिमले गोली के हो बन्दुक के हो यो देशको माटो के हो तिम्रा बाजेलाई सोध तिम्रो बाउलाई सोध मैले बोकेको छु यो देशको रगत के हो मलाई थाहा छ तपाईको चाहिँ यो हामी भूपुर सैनिकको एउटा हाम्रो एउटा नासो हो यो नेपाली सेना तपाईँहरूलाई अहिले विदेशीका डलर खाएर युरो खाएर भारु खाएर तपाईँहरूको घर बनाइदिएको छ भारुले त्यो कुरा हामीलाई थाहा छ यहाँ पत्रकारका भेषमा कु पात्रहरू ठुला गरे साना गरे ठुला गरे यिनीहरू हेर्नुहोस् सत्य डक्दैन छुट्टो टक्दैन हामी मरेका छैनौँ कु पात्रहरू पात्र नेपाली सेनामा अजर हुनेछ अमर रहनेछ यो देशको माटो बचायो बढायो सुरक्षा गर्यो हजारौँ हजारौं नेपाली सेना तपाईँ नेपाली आमा भएको का छोराहरूले यहाँ रगत बगाएका छन् प्राण आउति छन् त्रिहत्तर वर्षीय भक्ति थापाले लड्दा लड्दा यहाँ मरेका छन् एक पात्रहरू एक तिमरका जस्ता हरिया डलर र तपाईँका यो पल पल कलरको युरो र भारु खाएर नेपाल आमा माथि जुन कार्य गरिरहेछौ कुनै दिनमा तिमीहरूको घर घेर्नेछौ हामीले यसै गरेर बसेर हेर त के सोचेका छौ हाम्रा हातमा पनि दही जमाका छैनन् हाम्रा कलममा पनि तपाईँका मसी सुकेका छैनन् हामीले राखेका तलबारमा पनि खियाएका छैनन् यही यो देशमा क्याप्टेन किल्लकले फेरि हमला गर्न आउँदैछ त्यसको आत्माले यी फिफ्ट कलमिस्टहरूको रूपबाट

पत्रकारका रूपबाट विज्ञका रूपबाट प्राज्ञका रूपबाट आइरहेका छन् फेरि पनि पर्यो भने के गर्नुपर्छ हामी पछाडि हट्ने छैन नेपाली सेना आम जनता यो तपाईँ हाम्रो नासो हो यो देशको भूमि ठिक छ सस्ता अमृत रहन्छ गल्ती व्यक्तिको हुन्छ कारवाही प्रधान सेनापतिले गती गर्छ भने सैनिक छ त्यहाँ जर्नेलले कारवाही खेपिरहेका छन् तपाईँहरू ज्वरो वंशो नाश गर्ने गरेर अहिले कसरी उल्काइरहेको छ हामी बुझ्छौ अहिले माओवादीको प्रधानमन्त्री र शक्ति भावेलामा यी पश्चिमा र भारत लागिरहेको छ अहिले यो यो खेमा अहिले माओवादी अगाडि छैन ऊ पछाडि छ पछाडि बसेर अर्कालाई धकालिरहेको छ यहाँ मित्रहरू मैले आत्मासाथ भनेर पर्दाखेरि नेपाली काङ्ग्रेसले कहिले पनि नेपाली सेनालाई माया गर्दैन म मा हजारवटा उदाहरण दिन सक्छु जहिले पनि राजा महेन्द्र र बिपीलाई थुनेको मात्रै जहिले नेपाली काङ्ग्रेस सरकारमा आयो हाम्रो भत्ता काटेको छ विदाको पैसा काटेको छ लकडाउनलाई सुब्बा बनाउँछ के गर्छ कोही तलब यति यति के दिन्छ हेर्नुहोस् यो अवस्थामा ख्याल गर्नुहोस् जुन पात्रहरू अहिले लागिरहेछ रहे उचालेर यहाँ कुनै विश्वविद्यालय मार्फत परिचालित भइरहेछ तिमीहरू तपाईँहरू नेपाली काङ्ग्रेसको खोल ओडेर अगाडि बढ्दै हुनुहुन्छ म सम्मान गर्छु राष्ट्रपतिज्यू वर्तमान राष्ट्रपतिज्यू तपाईँकै दलमा आबद्ध केही यहाँ व्यक्तिहरू विदेशीको फ्लिप कलमिस्टबाट नेपाली सेना ढाल्दैछन् तर ढल्नेवाला छैन हात्तीको तपाईँको ढाडमा भुसुलो चढेर कहिले पनि तपाईँको झिङ्गाले डिङ्गो मार्दैन हेर्नुहोस् त्यो भएको उनीहरूले यो आक्रोश होइन तपाईँहरूले जति अहिले चाहिँ जुन अहिले खुट्टा काट्दै हुनुहुन्छ जरा काट्दै हुनुहुन्छ हामी पऱ्यो भने जरा काट्नेको के के काट्न सक्छौ त्यो पनि हामीसँग त्यो शक्ति छ हामीसँग क्षमता छ हो हामी मिलौँ तपाईँ मिलौँ यो देशको राष्ट्रिय सार्वभौमता बचाउनै पर्छ अब मैले छोट्याएर जाँदा सेनाले पेट्रोल पम्प खोल्यो व्यापार गर्यो ए मूर्ख कुपात्र पुत्रीहरू तिमीहरूले भारतको आदेशमा नेपाली सेनाको विरुद्धमा पिआी गरेर तिमीले रल बुझायौ ए कुपात्री कुपात्र नेपाली सेनामा आफ्नै पैसाले मेडिकल चलाउँछ करिब सात आठ लाख जनता बालवालाका परिवार भरि भुपुका परिवार सबै बालवाला त्यत्रा परिवारलाई तपाईँको शिक्षा दिन्छ संसारमा कुन आर्मी छ आफ्नो तलब काटेर आफ्नो पैसाले यो चलाउँछ कहाँबाट ल्याएर चलाएको छ किन बोल्दैनौ दौ कुपात्र कुपात्रीहरू तिम्रा सरकारलाई तिम्रा दललाई यो मेडिकल सम्पूर्ण जिम्मेवार अरू देशको जस्तै सरकारले लिनुपर्छ अरू देशको जस्तै शिक्षा सरकारले लिनुपर्छ लैजाऊ तिम्रो यो व्यवस्था गर्न लगाऊ लैजाऊ पेट्रोल पम्प लैजाऊ तिम्रो के पम्प के के लैजाऊ तिमीले बाटो खन्न के नेपाली सेनाको रहरले खनेको हो यो पेटी छेकारे के ठेका छे तिम्रा मन्त्रीलाई लकिरका फकिरी भन्ने जस्तो एउटा धुर्त त्यो डाम्लोले लकिरका फकिर भन्यो त्यसका व्यक्तिहरूलाई ठेक्का नदिँदा भन्दा यिनीहरूले ठेक्का नपाउँदा यो पाउँदा त्यो नपाउँदा जबरजस्ती सेनालाई बाटो खनाउँछ से यिनीहरूले आफ्नो तपाईँको मन्त्रालयलाई काम दिन सक्दैन ठेकदारलाई काम हेर्नुहोस् त यो देशको प्रधानमन्त्रीले डेडा गरेर बसेको ठेकदारको घरमा बस्छ त्यो व्यक्ति त्यो ठेकदारले बिसौँ ठेक्का लिन्छ नरको बाटो दस वर्ष भइसक्यो प्रचण्डको तपाईँको प्रस्तावले यहाँ काम हुँदैन सबैलाई थाहा छ नि त यसरी आफ्नो तपाईँको अन्डरका मातहतका ठेकदारलाई तलाउन सक्दैन यो सरकार मन्त्रालय तलाउन सक्दैन सचिव चलाउन सक्दैन अनि सेनालाई बिन्ती भाव गर्छ बाटो खन्देऊ भनेर कानुनमा संशोधन गर्छन् यिनीहरूले संविधानमा संशोधन गर्छ विकास निर्माणमा चाहिँ लगाउने भएर हेर्नुहोस् त यहाँ अहिले यहाँ तपाईँका यस्ता बेजति हो म यहाँनेरि नेपाली सेनालाई भन्छु नेपाली सेना जङ्गी अड्डा तपाईँहरू भुसुना मारेर तपाईँका पुर्खाले किर्ना मारेर जुगा जुगा मारेर बहादुर भएको होइन तपाईँहरू जुगा मार्न छोड्नु किर्ना मार्न छोड्नुहोस् आन्तरिक दुश्मन को छन् यहाँ हुनेवाला बाह्य दुश्मन को छन् त्यसको लागि तयार गर्नु तपाईँहरूले भुसुना र किर्ना मार्दाखेरि यहाँ तपाईँको एउटा यह झोले जाम्के कुपात्र कुपात्रीले तपाईँका हिलो छापिरहेका छन्

देशको लागि गरे बहादुर भए इतिहास खाए नेपाली सेना याद गर्नुहोस् तपाईँहरूको आफ्नो व्यक्तिगत एउटा क्यारियर प्लानिङ मात्र हेर्ने होइन किन हामी तलतिर परिरहेको छौँ बिना काममा अर्को कुरा यहाँनेरि के अरे सेनाको संख्या बढी भोरे कसलाई बढी हुन्छ भने नेपाल सरकार

उन्नाइस सय सत्र दुई हजार पाँचदेखिको आजको दिनसम्म इन्डियाले यहाँ सेना देख्न चाहँदैन किनभने इन्डिया जहिले पनि यहाँ सेना ल्याएर राख्न चाहन्छ एउटा एउटा रूपमा यी कलाम कलमधारीहरूलाई प्रयोग गरेर अहिले नेपाली सेनालाई ढाल्नलाई अहिले लगाइरहेछन् मैले भने तिन चारवटा शक्ति मिलिरहेछन् ढिङ्गोको श्रापले ढिङ्गो मर्नेछ ढिङ्गो भनेको के हो बर गोरु जस्तो लाग्छ मलाई यहाँ व्यापारको ब्या बात लाइन्छ यहाँ के अरे यो पेट्रोल पम्पको व्यापारको बात लगाइन्छ ठेक्काको बात लाइन्छ के लाइन्छ भन्दा हामी कहाँबाट पैसा लिएर आउने ल माग देऊ मागेको भोलिपल्ट सोसा लैज तिमीहरू चलाउ गर होइन भने तिम्रा घर घरमा आएर के हामी भुपूले अब लुट्न आउ त जसरी राजा राजेन्द्रको पालामा त्यहाँका चाहिँ त्यतिखेरका काँजेहरूले फौजको तपाईँको रिटायर्ड बहालवालाका एउटा सेवा सुविधा काट्दाखेरि घर घर लुटिएका थिए यहाँ घर घर जलाइएका थिए यहाँ के त्यही ग्यास हामी हाम्रो मुख बन्द गर्न खोज्नु भएको तपाईँहरूले भन्दा हामी एउटा गैर सैनिक भयौँ अहिले हामी टु डिप्लोमेसीको नातामा यो देशको सेनालाई एकलाई हामी छाड्न दिँदैनौ नेपाली जनताको तर्फबाट हामी वकालत गर्छौँ र यहाँहरू सबैले यी केही तपाईँका भ्रष्ट पत्रकारका नाममा आउने तपाईँका क्याप्टेन किल्लक यी अङ्ग्रेजहरू यी दलालहरू यिनीहरूले जति लेखेका छन् बोलेका छन् भनेका छन् खबरदार आम सञ्चार जगतहरू यो हाम्रो एउटा आह्वान हो यो देशमा एउटा गोर्खा जत्रो तपाईँको एउटा गाउँ जत्रो देशले पूर्वमा टिस्टा पुग्यो पश्चिममा काँगा पुग्यो हजारौँ मऱ्यो दसवटा बिसवटा विदेशीसँग लडाइँ लड्यो अहिले पनि हामीले यत्रो देशको लागि नेपाली सेना तपाईँको प्राकृतिक प्रकोपमा कसले के गरेको छ हो पक्का पनि नेपाल प्रहरी नेपाल सशस्त्र प्रहरी त्यत्तिकै भागीदार छन् तिनीहरू असाध्यै राम्रा छन् सहयोगी उनीहरू उत्तिकै राम्रा छन् मैले यहाँनेरि एउटा सेनाको मात्रै कुरा गर्नु पर्दाखेरि मैले यहाँ गरेको हुँ र अन्तमा फेरि भन्छु नेपाली सेनाले गल्ती गर्छ भने सैनिक ऐनले प्रधान सेनापतिलाई कोर्ट मार्सल हुन्छ अरू जर्नेल साहहरूलाई प्रधान सेनापतिले कोर्ट मार्सल गर्न सक्नुहुन्छ मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा माकुरे माधव कुमार नेपाल रक्षा मन्त्री हुँदा त्यतिखेर कारवाहीका नजिर छन् चा। भ्रष्टाचारलाई छोप्न पाइँदैन सेनाले घुस खान पाइँदैन सेना, सेना खर्बपति हुन पाइँदैन तपाईँहरूको एकता हुनु पर्छ अहिले जर्नेल कर्नेलहरूको बिचमा जुन एउटा हामी देख्छौ यो अरू सैनिक अरू कर्मचारीहरूमा जस्तो ट्रेड युनियनको रूपमा सेनामा नहोस् न्याय सबैलाई बराबरी होस् हामीले हाम्रो एकता चाहे भुपु होस् चाहे बालवाला होस् जङ्गी अड्डा यो जगत अहिले एकदम ओपन छ आ गरेर अङ्कार पुज्छन् सबैले यो हाम्रो अनुरोध हो हामी यो रुल अफ लमा सेना चलोस् हजार वर्ष बाँचोस् हामी भुपूहरू सेनाको पछाडि छौँ जनताको पछाडि छौँ जनता तिम्रो पछाडि छ के हेर बस्छौ संविधान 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 मात्रै भनेर संविधानमा के संशोधन गर्ने हो संविधान फाल्ने हो कि के गर्ने हो के संविधानको मात्रै हामी नोकर हौ के हामी दलाल हौ के देश रोएर बस्दा संविधान मात्रै हाँसेर बसेर हुन्छ चार पाँचवटा टाउको मात्रै हाँसेर बसेर हुन्छ के थियो जनयुद्ध भन्ने त्यो के थियो त्यो तपाईँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ अहिले फेरि सडकमा आएर त्यसलाई मार्छु त्यसलाई मार्छु खबरदार पनि यो कहाँबाट आयो शक्ति फेरि यो के हेरेर बस्नुहुन्छ तपाईँहरू के त फेरि पनि गर्ने हो त लडाइद्ध गर्ने हो त यो चिजमा राष्ट्रिय सुरक्षाको लागि सीमा मेचिँदाखेरि सशस्त्र प्रहरी जनपद प्रहरीको कुरा होइन यो नेपाली सेना तिम्रा पुर्खाले रगत बलिदान दिएको भूमि हो त्यो माटो हो तिमी जान मिल्छ तिमी जाने होइन भने सरकारको कान समाउने त्यो सीमामा सीमा लगाउनै पर्छ एक इन्च मिटिनु पाइँदैन तिम्रा पुर्खा मरेको एक चम्चा माटोको लागि मरेका थिए भोटमा मरेका थिए पश्चिममा मरेका थिए भारतमा मरेका थिए नेपाली सेना एक इन्च माटोमा तिम्रो पुर्खाको त्यहाँ ऐना छ यो होइन तिमी प्रति विश्वास रहेछन् त नब्बे प्रतिशत जनताले तिमीलाई नै आशा छ भनेका रहेछन् त भर्खरै तिमी नै काम नै सस्ता भएर भनेका रहेछन् त भन्दा जनताको आशा इच्छा जनताको कामनालाई लट्याएर चार पाँचवटा तपाईँका देश दुवै नेताको मात्रै तपाईँको चाहनामा कुन तपाईँहरूको पछाडि मात्रै जानु भने तपाईँलाई श्राप लाग्छ तपाईँहरूले के गर्ने हो कहाँ सपाउने दिने, त्यो भएको हुनाले अब मैले अन्तमा अब फेरि पनि भने हामी भू भूतपूर्वक सेनाहरू हामी एक छौँ नेपाली सेनामाथि कसैले दागा नदरोस् यो संस्था ढल्दैन यो झुट्टा हासेप लाएर केही पनि हुँदैन र तपाईँहरू सबैलाई फेरि पनि मैले धन्यवाद दिन तपाईँका कुनै त्यस्ता क्वेसन छ भने म दुई चार मिनट इन्टरटेन गर्छु धन्यवाद धन्यवाद डाक्टर प्रेमसिंह बस्नेतज्यू अत्यन्तै महत्त्वपूर्ण र साँच्चै यथार्थ कुरा ल्याउनु भएकोमा यहाँहरूलाई म दुई एउटा महत्त्वपूर्ण कुराहरू बताउँछु तपाईँहरू धैर्य गरिदिनु होला कृपया संसारकर्मी